विभिन्न जिल्लामा मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन् आफूलाई मनपर्ने मादल छानेर किनेर घरका लागि तिहारमा रमाउने हेतुले टाढोबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन् ओखाल ढुङ्गाको केतुकेबाट मादल किन्न आउनुभएका सुमन तामाङ गाउँघरमा देउसी फैलो खेल्नलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने छ त्यसैले पनि समूहका लागि मादल किन्न आएको बताउनु छ अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको उहाँको भनाइ उहाँले आफूले विष्णु म्युजिक सपबाट तिन वर्ष यता मादल किन्ने गरेको बताउनुहुन्छ अब देउसी खेल्न जाने अब त्यसको लागि मादल चाहियो नै अब अलिकति बज्ने मादल खोज्छन् गाउँघरमा है त्यही भएर हाम्रो यहाँ दाइसँग चाहिँ एकदम मादलहरू हामीले पहिले नै लगेको एकदम राम्रो छ मादलहरू बज्ने छ राति अब यो मादलहरू हुन्छ नि त राति सुत्छ ओसिन्छ बज्दैन तर यहाँको मादल चाहिँ एकदम राम्रो छ क्वालिटीको छ काठमाडौँको विष्णु म्युजिक सप सञ्चालन गर्दै आउनुभएका व्यवसायी रिपबहादुर कुलले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो रहेको बताउनु भयो उहाँले पच्चिस वर्ष यता काठमाडौँको बसन्तपुर क्षेत्रमा मादल व्यापार गर्दै आएको बताउँदै उहाँले तेह्र सयदेखि बाह्र हजारसम्मका मादल आफूले पसलमा राख्ने गरेको बताउनु भयो यस वर्ष पन्ध्र सयको हारहारीमा बादल बेच्ने आफ्नो लक्ष्य रहेको बताउनु भयो बादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको बताउनु भयो अरू त खासै त्यस्तो त के भन्ने हो र भयो नि अब हामीलाई यो सामानहरूको लागि चाहिँ अलिकति तपाईँको अब यो छालाहरू अलि गाह्रो छ गाउँबाट अलि आउनलाई होइन अब अहिले लगभग अब यो फेरि छाला भने चाहिँ फोहोर पनि जस्तो चिज पनि भयो अनि उताबाट लिएर आउनु अहिले लगभग भनौँ न गाउँमा गएपछि लगभग पहिला चाहिँ त्यो छाला काटेर तन्काएर राखिदिन्थे भने अहिले चाहिँ अब लगभग त्यो दिन्छन् अब दिन्छन् त्यो चाहिँ अब भोलि त समस्या त आयो नि त मादलको लागि त उहाँले नेपाली लोक बाजलाई सरकारले संरक्षण गर्न जरुरी रहेको बताउनु भयो एउटा मादल तयार गर्न करिब दस तिन लाख नै मादल व्यवसायहरू बताउँछन् काठ खोपेर ढुङ्गो बनाउनु पर्ने भएकाले अत्याधिक मेहनत र समय लाग्छ विकतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्त पोत्तो नरहेको व्यवसायहरूको छ न्युज डेस्क जेएनएन टेलिभिजन